पुलाङचुङगोला ताप्लेजुङ जिल्लामा लुकेको स्वर्ग नामै सुन्दा अनौठो तर कुनै नौलो नाम भने चाहिँ होइन। नेपाल र चाइनाको सिमाना छेउमा बसेको यो सुन्दर बस्ती भौगोलिक विकटता झेलेरै भए पनि बाँचेका यहाँका पवित्र नेपाली मनहरू डाक्टर सन्दुक रुइज जस्ता महान मानव जन्माउने यहाँको पवित्र माटो तमोरका छालहरूले कोरेका सीमा रेखाहरू हिमालको काखैमा बसेका सुन्दर बस्तीहरू हो यही हो ओलाङचुङगोलाको परिचय। आज हामी 3 दिनको यात्रा गरेर यही पवित्र भूमिसम्म जाँदैछौँ यहाँका पवित्र मनहरूसँग भलाकुसारी गर्न अनि यहाँको माटो र हावासँग मितेरी गाँस्न। अब म धेरै बोल्दिनँ, दृश्यबाटै यात्राको सुरुवात गर्दैछु। तपाईँ पनि सँगै यात्रामा साथ दिँदै जाउँ है त। दर्शकबिन यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारमा रहेका छौँ। आज हामी यही फुङलिङ बजारबाट ताप्लेजुङ जिल्लाकै एउटा निकै नै सुन्दर अनि पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण ठाउँ तर निकै विकट ठाउँ ओलाङचुङगोलातर्फ जाँदैछौँ, जुन ठाउँ चाहिँ डाक्टर सन्दुक रुइज जस्ता महान व्यक्तिहरू जन्माएको ठाउँ रहेको छ। त्यही क्षेत्रतर्फ आज हामी जाँदैछौँ र अहिले पछिल्लो समय चाहिँ ओलाङचुङगोलासम्म गाडी तथा बाइक पनि जाने बाटो पुगिसकेको छ भन्ने कुरा सुनिएको छ। हामी बाटोको अवस्थाको बारेमा पनि दर्शाउँदै जानेछौँ र हामी ओलाङचुङगोला मात्र नभइकन त्यहाँभन्दा अझै माथि सेन्जेमा ताल त्यसै गरी नेपाल र चिनको सिमानामा अवस्थित टिप्ताला भन्ज्याङ जस्ता महत्त्वपूर्ण ठाउँहरू जानेछौँ। साथै नेपालबाट तिब्बततर्फको यात्रा पनि गर्नेछौँ। आजको भिडियो सधैँभन्दा धेरै नै पृथक अनि धेरै नै रोचक पनि हुनेछ र निकै सङ्घर्षपूर्ण यात्रा पनि हुनेछ। यो नयाँ ठाउँको यात्रा बाटो के कस्तो छ, बाटो बाटो देखिने दृश्यहरू के कस्ता छन्, सम्पूर्ण जानकारीहरू हामी यसै भिडियोमा तपाईँहरूमा प्रस्तुत गर्नेछौँ र आजको भिडियोलाई चाहिँ माया गरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब यात्रा सुरु गरौँ है त फुङलिङ बजारबाट। है ओलाङचुङगोला जाने बाटो चाहिँ यस्तो छ, पुरै खाडल। यो चाहिँ फुङलिङ नगरपालिकाभित्रै पर्ने बाटो, अझै उता त कस्तो छ कस्तो अब भन्नै नसकिने अवस्था छ। हाम्रो पनि पहिलो पटकै यात्रा हो, के कस्तो छ देखाउँदै लैजानेछौँ तपाईँहरूलाई र यहीँनिर पनि यस्तो अप्ठ्यारो छ, धेरै अप्ठ्यारो बाटो। हामी फुङलिङ बजारबाट करिब आधी घन्टा ओह्रालो यात्रा गरेपछि यो तमोर नदीको किनार छेउमा आइसकेका छौँ र हामी आएको बाटो चाहिँ यताबाट रहेको छ भने अब हामी जानुपर्ने यहाँबाट सिधै, अनि यो बाटोले चाहिँ सिधै तमोर नदीको किनारै किनार दोभान पुर्याउँछ। दोभान भनेको चाहिँ यो ताप्लेजुङ जिल्लाकै दोस्रो ठुलो बजार पनि रहेको छ। तर अब हामी चाहिँ यो बाटोबाट अरुण नदी यो तमोर नदीको किनारै किनार हुँदै अगाडि नै बढ्दैछौँ। यतापट्टि सायद हाइड्रो पावरहरू पनि सञ्चालनमा छन् होला। तमोर नदीमा पानीको बहाव एकदमै कम छ अनि फुङलिङ बजारबाट यहाँ आधी घन्टामा आइयो। बाटो के अप्ठ्यारै थियो र 12 किलोमिटरको यात्रा पनि तय गरिदियो। अब हामी सिधै अगाडि नै बढ्दैछौँ। अब चाहिँ के कस्तो बाटो आउँछ, के कस्तो ठाउँ आउँछ, अब यात्रामै हामी देखाउँदै जानेछौँ।
यहाँनिर चाहिँ अहिले हामी यो तमोर नदीको किनारमा आइसकेका छौँ र यतापट्टि चाहिँ हाइड्रो पावर सञ्चालनमा रहेको छ। पर एउटा सुरुङ पनि देख्न सकिन्छ भने यतापट्टि पर पनि अर्को सुरुङ देख्न सकिन्छ। यो कुन हाइड्रो पावर हो भन्ने विषयमा चाहिँ मलाई जानकारी चाहिँ भएन, तर कार्यक्रम चाहिँ धमाधम भइरहेको देख्न सकिन्छ। हामी निरन्तर यात्रामै छौँ, यतापट्टि निकै गर्मी पनि छ, यो कोशीको किनार भएर होला सायद, अनि गर्मीको समय गर्मी हुँदै हुँदै भए पनि हामी जाँदैछौँ, तर हामी चाहिँ अब गर्मीलाई छोड्दै छोड्दै माथि हिमालको टुप्पोसम्म पुग्नेछ, हिमालको टुप्पोसम्मको यात्रा हुनेछ हाम्रो। हामी फुङलिङ बजारबाट करिब एक घन्टाको बाइक यात्रा पश्चात यो फक्ताङलुङ गाउँपालिका अन्तर्गत रहेको सिमा बजार क्षेत्रमा आइसकेका छौँ। यो पनि एउटा सुन्दर बजार क्षेत्र नै रहेछ, निकै बाक्ला घरहरू देख्न सकिन्छ। अब चाहिँ यो सिमा भन्ने बजारमा आइयो, फक्ताङलुङ गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्दछ, र यहाँनिर चाहिँ हाम्रो बाइकहरूलाई एकचोटि चेकजाँच गरेर मात्रै हामी अगाडि बढ्छौँ, किनभने अब यहाँदेखि माथि न त बाइक बनाउने ग्यारेजहरू नै छ, न त बाइक चेकजाँच गर्ने ठाउँहरू नै छ। त्यसैले गर्दा यो अन्तिम बिन्दुमा चेकजाँच गरेर अनि अगाडि बढ्छौँ। र हाम्रो सरलाई कस्तो लागिरहेको छ भनिदिनु त? मलाई आजको ट्राभल यो ऐतिहासिक भिडियोमा चाहिँ एकदमै खुसी पनि छ र दुःख पनि छ र एक किसिमको डर पनि छ, किनभने हामी अब अरूको भरमा परेर अगाडि ट्राभल गर्दैछौँ, कारण हाम्रो मोटरसाइकल बिचमा केही गडबड भयो भने वी क्यानट डु एनिथिङ, होइन, अब न हिँडेर नै पुग्न सकिन्छ, न बाइकलाई फिर्काएर नै ल्याउन सक्ने अवस्था हुन्छ। यी कुराहरू चाहिँ हामीले समयमै चेकजाँच गरेर अगाडि बढ्नुपर्ने हुन्छ, एक कुरा। दोस्रो कुरा, अब हामी वी आर भेरी न्यू फर दिस स्पट प्लेस, कहाँ गएर बास बस्ने व्यवस्थाहरू के छ कसो छ, अनि रुटहरू पनि थाहा छैन, वी आर भेरी न्यू। अब यसरी हो सोध्दै बुझ्दै जाने हो, तर अब यता अगाडि गइसकेपछि ठाउँ ठाउँमा मानिसहरू हामीले सोध्ने नहुनसक्छ, त्यसैले अब जस अब यात्रा चाहिँ हाम्रो सस्पेन्स नै रहेको छ, होइन, के हुन्छ कसो हुन्छ एडभेन्चर छ केही थाहा छैन। ल ठिक छ, अब यहाँ बाइक चेकजाँच गरेर चाहिँ अनि हामी अगाडि बढ्नेछौँ सिवा बजारमा। हामी तमोर नदीको किनारै किनार अगाडि बढिरहेका छौँ, यहाँनिर झोलुङ्गे पुल पनि देख्न सकिन्छ, तर आज हामी अरुण नदी तर्दैनौँ, भोलि चाहिँ हामीले अरुण नदी तर्नुपर्ने हुन्छ गोला पुग्नको लागि। यहाँनिर चाहिँ बाटो बन्ने कार्यक्रम धमाधम भइरहेछ माथि, जसले गर्दा यहाँ केही बेर अडिएरै बसेका छौँ हामी। माथि इस्काभेटरले बाटो खनिरहेको हुनाले यहाँ केही बेर बस्नुपर्ने बाध्यता देखिरहेको छ। यतापट्टि तमोर नदी मजाले बगिरहेको छ, निकै सुन्दर छ भने यतापट्टि माथि माथि देख्ने डाँडाकाँडाहरू निकै अद्भुत छन्, अग्ला अग्ला चुचुराहरू। बाटो बन्ने कार्यक्रम धमाधम भइरहेकोले हामी करिब एक घन्टा जति रोकिएरै बस्यौँ। बल्ल बल्ल बाटो खुलेपछि हामीले हाम्रो यात्रालाई पुनः निरन्तरता दिँदैछौँ, र आज चाहिँ हामी इला डाँडा पुग्ने लक्ष्य रहेको छ। अब पुगिन्छ पुगिन्न, कहाँनिर पर्छ इला डाँडा त्यो चाहिँ थाहा छैन, अब निरन्तर यात्रामै अगाडि नै बढ्दैछौँ हामी। हामी कतै सहज कतै कठिन बाटोको यात्रा तय गर्दै अगाडि बढिरहेका छौँ, र अब यहाँबाट चाहिँ हामी कञ्चनजङ्घा संरक्षण क्षेत्र प्रवेश गर्दैछौँ। जे होस् बाटोको अवस्थाको बारेमा, बाटोबाट देखिने दृश्यहरूको बारेमा पनि जानकारी दिँदै प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ। बाटो केही अप्ठ्यारै छ, त्यतिको बाटो सहज चाहिँ भन्न सकिन्न, तर पनि बाटो पुग्नु पनि यो एउटा गौरवको विषय नै हो। हाम्रो यात्रा निरन्तर अगाडि नै बढिरहेछ। अनि आज चाहिँ हामी कुन ठाउँ पुग्नेर मिल्छ? इला डाँडा, होइन, रात पर्न आँटेको छ, अब कहाँनिर हो के हो केही थाहा छैन, तर हामी निरन्तर अगाडि नै बढ्दैछौँ। निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ।
यतापट्टिको बाटो अफरोड छ, केही अप्ठ्यारो पनि छ, तर पनि बाटोबाट वरिपरिबाट देखिने गाउँघरहरू अनि यहाँको प्रकृतिहरू भने निकै नै सुन्दर छ। यति सुन्दर प्रकृति, यति सुन्दर दृश्यहरू अवलोकन गर्दै यात्रा गरिरहँदाखेरि अफरोड बाटो भए पनि पत्तै भएको छैन। यो बाटोमा कतै कतै खोला तार्नको लागि चाहिँ यस्तो काठे पुलहरू निर्माण गरिएको छ। काठे पुलबाट चाहिँ यो बाइकहरू तार्नुपर्ने हुन्छ, गाडीहरू तार्नलाई चाहिँ तल खोलामा बाटो छ। यो गाडी पनि खोलै बाटो तार्न सकिन्छ, तर यो पुलबाट तार्दा केही सहज हुन्छ भनेर हामी तार्दै तार्दै अगाडि बढिरहेछौँ। कुन ठाउँमा आइयो भन्ने चाहिँ ठ्याक्कै एकिनसाथ भन्न सकिएन, तर निकै कठिन बाटोको यात्रा गरेर हामी अगाडि बढि नै रहेका छौँ। फुङलिङ बजारबाट करिब 3 घन्टाको अफरोड बाइक यात्रा पश्चात हामी यतिखेर यो तापेतोक भन्ने ठाउँमा आइसकेका छौँ। यो तापेतोक भन्ने ठाउँ चाहिँ यो फक्तालुङ गाउँपालिकाको केन्द्र पनि रहेछ। यतापट्टि अगाडि बजार क्षेत्र पनि रहेको छ भने तल तल अनि तल तमोर नदीको पारी पनि निकै बाक्लो बस्तीहरू जस्तो देखिरहेको छ। हामी यो तापेतोकमा केही खाजाहरू खाएर अनि यात्रालाई अगाडि बढाउँछौँ। अब यहाँबाट आज हामी सायद इलाडाँडा पुगिन्छ पुगिन्न त्यो चाहिँ मलाई पनि थाहा छैन। त्यही पनि अब यहाँ अगाडि गएर हामी केही सोधबुझ गर्नेछौँ अनि त्यसपछि यहाँबाट खाजा खाएर यात्रालाई अगाडि बढाउनेछौँ। यो फक्तालुङ गाउँपालिकाको केन्द्र तापेथोकमा चाहिँ खाजा खाइयो, चिसो खाइयो, अब हामी यात्रालाई अगाडि बढाउँदैछौँ। र आजको हाम्रो वासस्थान चाहिँ इलाडाँडामा रहेको छ। अब इलाडाँडा पुग्न चाहिँ यहाँबाट करिब 1 घन्टा लाग्छ भन्ने कुरा चाहिँ यहाँको स्थानीयहरूले जानकारी गराउनु भयो, र बाइकमै हामी इलाडाँडा पुगेर आज त्यतै बास बसेछौँ। हाम्रो यात्रा निरन्तर अगाडि नै बढिरहेको छ, तर दुःखको कुरा हाम्रो अगाडिको बाइकको टायरको ट्युब गएको अवस्था छ, यो अफरोड बाटोको कारणले गर्दा होला सायद। अनि यतापट्टि चाहिँ यो तापेतोकतिर ट्युब फेर्ने ठाउँ पनि कतै भेटिएन भने हावा हाल्ने ठाउँ समेत भेटिएन। के अगाडि हाइड्रो पावर बन्दैछ भन्ने कुरा सुनिएको छ, हाइड्रो पावरमा चाहिँ यो बाइकलाई केही हुन्छ कि भनेर त्यही आशले चाहिँ हामी निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ। अब त्यहाँ केही बन्ने सम्भावना भयो भने हामी अगाडि बढ्छौँ, नभए हाइड्रो पावर बनेको ठाउँबाटै हामी पैदल यात्रा सुरु गर्नेछौँ। हामी यतिखेर यो रानी पुल भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर अगाडि एउटा बेली ब्रिज बनाइएको देख्न सकिन्छ। यो तमोर नदीको किनारै किनार यात्रा भइरहेको छ। बाटोमा हाम्रो बाइक बिग्रिएर टायर पम्चर भएर निकै समस्या पनि भोग्नु पर्यो, अनि यहाँ चाहिँ हाइड्रोको कार्यक्रम पनि भइरहेको रहेछ। हाइड्रो यहाँ चाहिँ करिब 37.5 मेगावाट क्षमताको हाइड्रोको चाहिँ कार्यक्रम धमाधम भइरहेको पनि देख्न सकिन्छ। र यहाँनिर चाहिँ बाइक बनाउन पनि पाइयो, यो हाइड्रोले गर्दाखेरि हामीलाई एउटा खुसीको कुरा पनि यहाँ बाइक बनाउन पाइयो र यहाँ टायर अब बनाएर अनि हामी आज इलाडाँडा गएर बस्छौँ, भोलि हामी गोला पुग्ने लक्ष्य रहेको छ। हाम्रो बल्ल बल्ल करिब 2 घन्टा पश्चात बाइक बन्न सफल भएको छ र भाइलाई विशेष धन्यवाद पनि छ। र यो ठाउँ चाहिँ ठ्याक्कै रानी पुल होइन, यदि तपाईँहरू पनि यो बाटोमा बाइकमा यात्रा गर्दै हुनुहुन्छ र तपाईँहरूको बाइकमा केही समस्या आयो भने चाहिँ यो रानी पुलमा एउटा ग्यारेज छ, यो ग्यारेजमा आएर चाहिँ तपाईँहरूले बाइक बनाउन सक्नुहुन्छ। हामीहरू पनि बाइक आज यस्तै भएको थियो, हामी अर्कै मोडमा पुगिसकेको थियौँ, चिन्ता धेरै भएको थियो, तर यहाँ आएपछि यो भाइले सर्भिस गरिदिएकोमा उसलाई हृदयदेखि नै धन्यवाद पनि दिँदै अब हामी अगाडि बढ्छौँ। र मध्यरात हुन लागिसकेको अवस्था छ, आज हामी धेरै टाढा जाँदैनौँ। हाम्रो मुख्य गन्तव्य आजको इलाडाँडा थियो, तर इलाडाँडा नपुग्ने भएपछि हामी यतै कतै अब होटलहरू भेटेर त्यतै बस्नेछौँ। अब राति भए पनि हामी यो रानी पुल तरेर अगाडि बढ्दैछौँ, नजिकै कतै बास बस्छौँ, अनि भोलि बिहानै हामी इलाडाँडा हुँदै भोलि चाहिँ हाम्रो ओलाङचुङ्गोला पुग्ने प्लान छ। अब हेरौँ के कस्तो हुन्छ, अब विपद आपद आइलाग्दा चाहिँ भन्न सकिन्न, तर नर्मल्ली केही समस्याहरू आइपरेन भने चाहिँ भोलि हामी गोला चाहिँ अवश्य पनि पुग्छौँ।
बाइक बिग्रिएपछि हाम्रो इलाडाँडा पुग्ने लक्ष्य अधुरै रह्यो। हामी रानीपुलबाट केही मासतिर रहेको लिलेप गाउँमा गएर बास बस्यौँ। पिठो राख्छ के यो केको लागि राखिन्छ? यो चाहिँ अब यो राखेन भने चाहिँ अब कसैको घरमा अब जुठोहरू लागेको छ भने यो नराखिकन दिन्छ के? ए जुठो परेको घरमा चाहिँ भनेपछि यसको विशेषता यो छुट्टै छ। हामी लेलेप गाउँमा आएर यहाँ बास बसियो अनि आज दोस्रो दिनको यहाँ अब बास बस्ने पनि भयो। यसो रमाइलोको लागि तोङ्बा खान लागिरहेछौँ हामी। अब यहाँको विशेष ताप्लेजुङ जिल्लाको तोङ्बा सुकुटी नै हो। अनि यो तोङ्बा ल्याउँदा चाहिँ यहाँ छेउमा घिउ लाउनु भयो भने मैले किन भन्दाखेरि चाहिँ यो घिउहरू अथवा पिठो केही नलागिकन ल्यायो भने चाहिँ त्यो घरको जुठो परेको हुन्छ अरे भन्ने कुरा गर्नुभयो। यो पनि एउटा रोचकै लाग्यो मलाई। र आज हामी यतै बस्छौँ, भोलि बिहानैबाट हाम्रो यात्रा पुनः सुचारू हुनेछ। लै त लिइहालौँ मिलन सर, ल सर लिनुहोस् तपाईँको यता घिउ हालेको तोङ्बा। उठेर पो दिनु पर्ने होला हो, अग्लो भयो। कस्तो छ टेस्ट? लेलेप गाउँबाट यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि नमस्कार पनि। हामी उठिसकेका छौँ। हिजो बेलुका आएर हामी यही लेलेप गाउँमा बास बस्यौँ। यो गाउँ पनि निकै बाक्लो जस्तो देखिरहेको छ अनि यहाँबाट देखिने वारिपारीका डाँडाकाँडाहरू पनि निकै सुन्दर देखिरहेका छन्। अब यहाँबाट हामी यात्रा सुरु गरेर इला डाँडासम्म बाइकमा जान्छौँ। त्यसपछि इला डाँडामा बाइकलाई थाँती राखेर हामी पैदल यात्रा सुरु गरेर ओलाङ चुङ्गोला पुग्नेछौँ र अब हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ। यहाँबाट पनि स्वर्गै देखिने रहेछ है। अहिले यस्तो छ है, माथि हिमालको टुप्पोहरू पनि देखिन थाल्यो। हामी जाने चाहिँ अब यतै होला उँभो माथि टपमा कतासम्म बाइक जान्छ र यतापट्टि देखिने दृश्य एकदमै सुन्दर। पहाडीको बाटो हुँदै हामी अगाडि बढ्छौँ। अब बाटो पनि यता ठिकै छ, त्यस्तो गाह्रो छैन, सहजै छ। ठुलो ठुलो चट्टानको बिचबाट बाटो खनिएको छ अनि यहाँबाट यता यता ओर्लिनु पर्छ होला सर, अप्ठ्यारो रहेछ। यहाँनिर चाहिँ ओह्रालो बाटो अनि भिड पनि निकै विशाल, जसले गर्दा म उत्रिएर हिँड्दैछु, केही अप्ठ्यारो छ। हेभी बाइक लानलाई गाह्रै हुन्छ अलिकति। वाउ, पारीबाट देखिने दृश्य कति सुन्दर! यस्तै दृश्यहरू अवलोकन गर्दै गर्दै हामी अगाडि बढ्दैछौँ। लेलेपबाट अगाडि बढे पश्चात गाउँठाउँहरू चाहिँ निकै सुन्दर देखिँदा रहेछन्, तर बाटो चाहिँ माथि निस्किएपछि धेरै अप्ठ्यारो, कतै पुरै भत्किरहेको, कतै खाल्डा खुल्डी भएको अनि कतै उकालो त कतै ओह्रालो बाटो। यसरी नै हाम्रो यात्रा अगाडि बढिरहेको छ, तर दृश्यहरू भने निकै सुन्दर देखिरहेका छन्। यिनै दृश्यहरूको मजा लिँदै हामीले बाटो काटेको पत्तै नभई यात्रा गरिरहेका छौँ। हाम्रो सङ्घर्षको यात्रा भइरहेछ, खोला तार्न निकै गाह्रो छ। यहाँ हाम्रो सरले अब कसरी तार हुन्छ हेरौँ। ए तार्नुभयो, ल यो हाम्रो लागि अर्को सक्सेस रेट हो। हामी सुख दुःखको यात्रा गर्दै निरन्तर अगाडि नै बढिरहेका छौँ। यतापट्टि कतै बाटो सहज छ त कतै अप्ठ्यारो पनि छ अनि अगाडिपट्टि हेर्दा गाउँहरू पनि देखिरहेका छन्। हामी पुग्नुपर्ने इला डाँडा, अब इला डाँडा चाहिँ यहाँनिर हो भने ठ्याक्कै हामीलाई पनि थाहा छैन। हाम्रो पहिलो पटकको यात्रा भएको कारणले अब इला डाँडा कहाँ हो, कहाँनिर हामीले बाइक राख्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि केही थाहा छैन। हामी यहाँका स्थानीयहरूलाई भेट्दाखेरि सोद्धै सोद्धै भए पनि यात्रालाई निरन्तर अगाडि नै बढाइरहेका छौँ।
हामी लुथुङ भन्ने गाउँबाट अगाडि बढिसकेका छौँ। यहाँनिर चाहिँ एउटा निकै नै सुन्दर झरना छ। यो हिउँदको समय, यो पानीको बहाव घटेको समय पनि यो झरना यति धेरै सुन्दर छ। यो हामी अवलोकन गरेर मात्रै जाने भनेर साथीहरू पनि अगाडि बढ्नुभयो। यो बर्खाको समयमा त कस्तो हुन्छ होला, यति धेरै सुन्दर झरना छ र यो दृश्यलाई पनि हामी हेर्छौँ र यहाँको वरिपरिको परिवेशलाई पनि हेर्छौँ अनि अगाडि बढ्नेछौँ हामी। वाह, क्या दामी झरना के! तपाईँहरू पनि आउँदै हुनुहुन्छ नि, झरना चाहिँ मिस नगर्नु होला, यति धेरै सुन्दर छ। वाह, हाम्रो गाउँघरमा ससाना झरना अनि साना छाँगाहरू देख्दा पनि रमाउने हामी यहाँ आइपुगेपछि यति सुन्दर झरना, यो खडेरियामको समयमा पनि यस्तो सुन्दर झरना देख्दा चाहिँ मन फुरुङै भयो। झरनाको वरिपरि निकै बेर रमाइलो गरियो। माथि माथि देखिने गाउँघर अनि डाँडाकाँडाहरूको दृश्यहरू पनि निकै बेर अवलोकन गरियो। बाटोमा भेटिएका सुन्दर प्रकृति, सुन्दर डाँडाकाँडा अनि सुन्दर खोला र झरनाहरूको दृश्य हेर्दा हेर्दै हामी अगाडि नै बढिरह्यौँ। हामीलाई इला डाँडा पुग्न अझै कति लाग्छ, कहाँनेरि पर्छ भन्ने कुरा केही पनि थाहा थिएन। केही अगाडि बढेपछि बाटो निकै नै अप्ठ्यारो आयो। यहाँनिर चाहिँ अब हामी अर्को खोला तर्दैछौँ, यो खोलाको पनि नाम थाहा छैन अनि अप्ठ्यारो भएको कारणले म उत्रेर हिँड्दैछु भने अब हाम्रो सरहरूले साथीहरूले चाहिँ बाइक लाँदै हुनुहुन्छ अगाडि। ठाडो ओह्रालो छ, अलिकति जोखिम हुन्छ सर, बिस्तारै लानुहोस् है, नडराइ लानुहोस् न। यहाँनिर अलिकति डेन्जरै बाटो छ, ओह्रालो ठाडो छ अनि ढुङ्गा पनि पुरै यो ठाडो ठाडो परेको, जसले गर्दा यात्रा गर्न अलि अप्ठ्यारो हुन्छ भनेर उत्रिएर यात्रा गर्दैछु। फर्किँदाखेरि झन् गाह्रो होला जस्तो छ यहाँ चाहिँ। ल, यताको भूगोल, यताको परिवेश, यताको प्रकृति यति धेरै सुन्दर छ है। खोला नाला, वन जङ्गल, चराचुरुङ्गीको आवाज, यो एकदमै शुद्ध पवित्र ठाउँ। जे होस्, दुःख सुखको यात्रा रमाइलै भइरहेको छ। जाउँ जाउँ जाउँ, बाइक अड्क्यो है क्या मासतिर। बाटो चाहिँ कठिनै छ, ठाउँ ठाउँमा चाहिँ सहजै छ। यो यात्रा दुःख सुखको सम्मिश्रण भएको रमाइलै छ। यहाँनिर अप्ठ्यारो बाटोमा निकै कठिन मिहिनेत गरेर बाइक निकाल्न सफल भयो। अब उँभो के कस्तो छ बाटो हेर्दै जाउँ। बाइक लडेर पनि बिजोक, यहाँनिर डेन्जर भिड पनि छ, खोला बाटो त्यस्तै, अनि यहाँ बिएमडब्ल्यू लड्यो, दुःख सुख तिनजनाले उठायो अनि जाँदैछौँ अब घिसार्दै घिसार्दै। यहाँनिर चाहिँ सबैभन्दा सङ्घर्षपूर्ण यात्रा भयो यो यात्रामा। अब उँभो के कस्तो हुन्छ कुन्नी थाहा छैन, तर अहिलेसम्मको सबैभन्दा रिस्की, डेन्जर र दुःखदायी यात्रा यहाँनिर भइरहेको अवस्था छ। बाइक पुरै तिनजनाले तान्दा पनि आएन, हेभी बाइक भएर पनि यो बाटोमा भरिसक। बाइकमा भन्नु पनि तपाईँहरू आउँदै हुनुहुन्छ भने गाडीमा, फोर व्हील गाडी आउँछ, फोर व्हील गाडीमै बरु टिकट काटेर आउनुभयो भने बेस्ट हुन्छ। मैले त्यस्तो मूल्याङ्कन गरेँ, धेरै गाह्रो भइरहेको अवस्था छ। हिजो बाइक बिग्रियो, आज त्यस्तै। बाटोको अवस्था निकै नै नाजुक भएको कारणले हामीलाई इला डाँडा पुग्न निकै नै सकस पर्यो। फुङलिङ बजारबाट यात्रा सुरु गरेको दोस्रो दिनको करिब 10 बजे लाग्दा हामी इला डाँडा पुग्यौँ। इला डाँडामा निकै ठुलो बस्ती त होइन, तर 2-3 घरहरू चाहिँ रहेछन् र यहाँ होटल पसलहरू पनि रहेछन्। हामीले भोलिपल्ट बिहानको खाना इला डाँडामै खायौँ। इला डाँडाबाट केही माथिसम्म बाइक जान्छ भनेर यहाँका स्थानीयले जानकारी गराएपछि खाना खाएर हामी फेरि बाइकबाटै अगाडितर्फ लाग्यौँ।
हामी इला डाँडाबाट अगाडि बढ्दैछौँ। यतापट्टि केही मासतिर बेस क्याम्प भएको ठाउँसम्म बाइक जान्छ भनेर स्थानीयले भनेपछि, तर यताको बाटो पनि अप्ठ्यारो रहेछ। सोलिङ चाहिँ सोलिङ गरेको बाटो, तर सोलिङ भए पनि निकै ठाडो उकालो भएको कारणले बाइकले डबल लोड नतान्ने भएपछि म चाहिँ उत्रिएर यात्रा गर्दैछु। हाम्रो साथीहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ र अब केही मासतिरसम्म बाइक जान्छ भन्ने कुरा सुनिएको छ। अब कहाँसम्म जान्छ, हामी त्यहीसम्म बाइकमा गएर त्यहाँबाट चाहिँ पैदल यात्रा गर्दैछौँ। हामी हिजो फुङलिङ बजारबाट यात्रा सुरु गरेर लेलेप भन्ने ठाउँमा आएर बास बस्यो। लेलेपबाट आज बिहान यात्रा सुरु गरियो। करिब डेढ घन्टाको बाइक यात्रा पश्चात हामी यतिखेर यो किसुङमा भन्ने ठाउँमा आइसकेका छौँ र अब चाहिँ हाम्रो यहाँबाट बाइकलाई यतै थाती राख्यो, ओढाइयो बाइकलाई पालहरू, अनि यहाँको क्याम्प पनि रहेछ। यहाँ क्याम्पको साथीहरूले हामीलाई केही सहयोग पनि गरिदिनु भयो बाइकहरू राख्नलाई, यो पनि एउटा सहयोग नै यस्तो अनौठो ठाउँमा। अनि अब चाहिँ हामी यहाँबाट पैदल यात्रा गरेर आजै बेलुका गोला पुग्छौँ, ओलाङचुङ्गोला। अनि भोलिबाट हाम्रो ओलाङचुङ्गोलाबाट नेपाल र तिब्बतको बोर्डर टिप्ताला भन्ज्याङ, त्यसै गरी सेन्जेमा ताल, त्यहाँ रहेका हिडेन प्लेसहरू चाहिँ हामी भोलि लुकेका ठाउँहरूलाई चाहिँ देखाउने प्रयास गर्छौँ। भोलिबाट हाम्रो अब अझै भव्य यात्रा अनि अझै अद्भुत ठाउँको यात्रा, अझै हिमालय क्षेत्रको यात्रा हुनेछ र यहाँसम्मको यात्रा एकदमै सङ्घर्षपूर्ण पनि थियो, एकदमै दुःखदायी पनि थियो। बाटोमा कतै बाइक बिग्रियो, कतै बाइक लड्यो, धेरै दुःख भोग्दै हामी यहाँ आइपुग्यौँ। जे होस्, यहाँ आउँदाखेरि यहाँको प्रकृति, यहाँको सुन्दरता देखेर चाहिँ मन प्रफुल्ल भएको छ। अब त झन् हिमालका श्रृङ्खलाहरू हेर्दै हेर्दै चाइना बोर्डरसम्म पुग्न पाउँदा कति सुन्दर हुन्छ, कति सुन्दर भूगोलहरू देख्न पाइन्छ। यो हाम्रो देशकै नेपालकै विकट पूर्वी पहाडी जिल्ला ताप्लेजुङका भूभागहरू तपाईँहरूमाझ तपाईँहरू सामु ल्याउन पाउँदा अलिकति दुःख भए पनि म चाहिँ एकदमै खुसी छु। किसुङमा गाउँमा बाइकलाई राखेर हामी पैदल यात्रा सुरु गर्दैछौँ। अब यहाँबाट करिब 5-6 घन्टाको पैदल यात्रापछि ओलाङचुङ्गोला पुगिन्छ भन्ने कुरा पनि स्थानीयहरूले जानकारी गराउनु भयो। अब हामी केही अगाडिबाट तमोर नदीमा बनेको झोलुङ्गे पुल तरेर अनि उकालै उकालो जान्छौँ। खास गरी यो बाटो चाहिँ अहिले पछिल्लो समय निर्माण भएको बाटो, यही रोडै रोडको बाटो जाँदाखेरि ओलाङचुङ्गोला नै पुगिन्छ भन्ने कुरा पनि स्थानीयले गराउनु भयो। त्यसैले गर्दा पनि हामीलाई अब यात्रा गर्न सहज हुनेवाला छ। अब यहाँबाट हामी ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका वार्ड नम्बर 7 ऐतिहासिक गाउँ ओलाङचुङ्गोला प्रवेश गर्दैछौँ। अब हामी चाहिँ यो ताक्किलबाट चढेर केही माथिबाट झोलुङ्गे पुल तरेर अगाडि बढ्छौँ, तमोर नदी तरेर। र हाम्रो यात्रामा तमोर नदी तरेको यहीँ हो पहिलोचोटि। यहाँनिर चाहिँ पुल पनि पुरै भत्किसकेको अवस्था छ, रिस्की छ पुरै। ल जाउँ जाउँ सर, जाउँ। डेन्जर यात्रा छ यो, साहसिक यात्रा, डेन्जर चाहिँ नभनिहालौँ। तमोर नदीमा भत्किनै लागेको झोलुङ्गे पुल तरेर हामी अगाडि बढ्यौँ। अब यहाँबाट चाहिँ केही बेर उकालो चढेपछि पुनः हामीले रोडलाई भेटाउँछौँ अनि रोडबाट, रोडै रोडको बाटो, हामी ओलाङचुङ्गोलासम्म नै पुग्नेछौँ। तर रोडै रोडको बाटो भए पनि तेर्सो छैन, कतै उकालो, कतै ओह्रालो अनि कतै तेर्सो, सबै किसिमको बाटो यात्रा गर्दै हामी गोलातर्फ जाँदैछौँ। ल है, पारिपट्टिको भूगोल हेर्नुहोस् है दर्शकवृन्द, ढुङ्गा कसरी बगेको छ खोला जस्तो भएर। हैट, हामी आएको बाटो चाहिँ त्यही पारी देखिरहेको बाटो, त्यहाँबाट यहाँ नजिक आयौँ तर हामीलाई लगभग 1 झन्डै लागेको अवस्था छ। अनि यहाँबाट तमोर नदी चाहिँ साह्रै सुन्दर देखिने रहेछ, पुरै सेतो दुध जस्तो। यहाँनिर चाहिँ भिर पनि छ, डेन्जर भिर छ है।
दर्शकबिन हाम्रो यात्रा निरन्तर जारी नै भइरहेको छ। यतापट्टि रोडको बाटो भएको कारणले यात्रा गर्न निकै नै सहज भइरहेको अवस्था छ। अनि यो रोडको बाटो चाहिँ ओलाङचुङ्गोला हुँदै नेपाल र चिनको सिमाना टिप्ताला भन्ज्याङसम्म नै पुग्छ अरे भन्ने कुरा पनि स्थानीयबाट जानकारी आएपछि हामी टिप्ताला भन्ज्याङसम्मै जाने भनेर त्यही उद्देश्य लिएर त्यही लक्ष्य लिएर चाहिँ यात्रा अगाडि बढाइरहेका छौँ। र आज चाहिँ हामी ओलाङचुङ्गोला गएर बास बस्छौँ अनि भोलिबाट हाम्रो फेरि टिप्ताला भन्ज्याङतर्फको यात्रा हुनेछ। र कतिपय दर्शकबिनहरूले समाचारमा पनि सुन्नुभएको होला, ओलाङचुङ्गोला हुँदै टिप्ताला भन्ज्याङसम्मै गाडी तथा बाइक पुग्छ भनेर पनि हामीले समाचारहरूमा पढ्यौँ देख्यौँ। त्यही भएर हामी पनि बाइक लिएर आयौँ, तर यो चाहिँ झुटो समाचार रहेछ। झुटो समाचारले गर्दा हामीले दुःख पायौँ, खोइर केही छैन, हामी पैदल यात्रा गरेरै भए पनि टिप्ताला भन्ज्याङ पुग्ने नै हाम्रो लक्ष्य राखेर आएका छौँ। र यो बाटो चाहिँ खासमा यहाँबाट ओलाङचुङ्गोला हुँदै नेपाल र चिनको सिमाना टिप्ताला भन्ज्याङसम्म जोडिने बाटो नै रहेको छ। हालको लागि यो तमोर नदीमा पुलहरूको व्यवस्था नभएर बाटो अनि पनि त्यति सहज नभएर माथि भन्ज्याङसम्म पुग्न नसकिए पनि निकट भविष्यमा बाटो राम्रो बनाएर अनि यो तमोर नदीका ठाउँ ठाउँमा पक्की पुलहरूको व्यवस्था गर्न सके पक्कै पनि यो बाटोले टिप्ताला भन्ज्याङ पुर्याउँछ नै। हामी टिप्ताला भन्ज्याङसम्म पुग्दाका सम्पूर्ण दृश्यहरू अनि यो बाटोले पुर्याउँछ पुर्याउँदैन त्यो दृश्यहरू पनि भिडियोमा प्रस्तुत गर्दै जानेछौँ। त्यसैले पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु हुन अनुरोध पनि गर्दै हामी निरन्तर यात्रामा अगाडि नै बढिरहेका छौँ। यहाँबाट पारिपट्टि हेर्दा झरना यस्तो दामी दामी देखिरहेछ। यतिखेर पानीको बाफ चाहिँ कम छ, तर कति माथिदेखि यो माथि भिरको टुप्पोबाट झरिरहेका यी झरनाहरू सुन्दर छन्, प्रकृति सुन्दर छ। यात्रा गर्न चाहिँ दृश्य हेर्दाखेरि आनन्दै भइरहेको अवस्था छ। पोहराको अर्ग्यानिक पानी खान लागिरहेको छ। दुई दिनको पहिले हाम्रो फ्रेस बनायो होइन त है, धेरै खाइयो त पानी त सकियो होला नि पानी। वाह, फ्रिजको भन्दा मिठो। बाटोमा तिर्खा लागे प्राकृतिक पानी खाँदै, भोक लागे कन्दमूल खाँदै अनि रमाइला दृश्यहरू हेर्दै डाँडा काँडा भिर पहरा अनि वन जङ्गलहरूको सुन्दर दृश्यहरूलाई अवलोकन गर्दै रमाउँदै रमाउँदै हामी हाम्रो यात्रामा निरन्तर नै अगाडि बढिरहेका छौँ। यो पारिपट्टिको चट्टानमा चाहिँ भिरमौरीको चाखाहरू पनि देखियो निकै धेरै, अनि तल एउटा गुफा जस्तो पनि छ। अब हामी त त्यहाँ त पुग्न सक्दैनौँ, त्यो दृश्यलाई यहाँ वारीबाटै हेरिरहेछौँ। चट्टान अद्भुत छ भने भिरमौरीको चाखाहरू पनि देख्न सकिन्छ त्यहाँनिर चाहिँ। हामी यात्रामा निरन्तर अगाडि बढिरहेछौँ। यहाँनिर चाहिँ तमोरको खोज निकै सुन्दर लाग्यो, यो दृश्यहरूलाई केही बेर अवलोकन गरेर अगाडि नै बढ्दैछौँ। यो रोडको सुविधा भएपछि यात्रा गर्न चाहिँ केही सहजै भएको छ। जे होस्, यो बाटो भिरको बाटो छिचुल्दै हिँड्नुभन्दा त यो रोडको बाटो हिँड्न अलिक सहज चाहिँ हुन्छ, तर यो बाटोमा गाडी ल्याउन चाहिँ सपनै जस्तो हुने रहेछ। हामीले चाहिँ नसकिने जस्तो अवस्था देख्यौँ, तर यहाँ उद्घाटन पनि भएको थियो, गाडी आएको थियो भन्ने कुरा चाहिँ सुन्यो। माथि टिप्ताला भन्ज्याङसम्म नै गाडी आइपुगेको भन्ने पनि सुन्यो, तर मेरो विचारमा पक्कै पनि निकै कष्टका साथ उद्घाटन भएको थियो होला गाडी पनि। यस्तो अप्ठ्यारो, यस्तो उकालो बाटो बाइक ल्याउन पनि समस्या छ, हम्मे हम्मे पर्छ, र सकिँदै सकिँदैन भन्दा पनि हुन्छ। यहाँनेरको प्रकृति पनि निकै सुन्दर छ, माथिबाट खोला झरिरहेको छ, वरिपरिको डाँडा काँडाहरू त्यस्तै सुन्दर छ।
यहाँको दृश्यहरूलाई केही बेर हेरौँ अनि त्यसपछि हामी सिधै अगाडि नै बढ्नेछौँ। मध्याह्नको समय भएको छ, यात्रा जारी छ। अब यहाँबाट माथि माथि हेर्दा हिमालका केही अंशहरू पनि देखिन थालिसकेका छन्। माथि माथि अग्ला अग्ला चुचुराहरू, सायद हामी तिनै अग्ला चुचुराहरू पार गर्दै अगाडि बढ्छौँ। यतापट्टि ससाना पोथ्रे बोटहरूमा टुरासहरू फुलिरहेको छन्। यतिखेर अब यो सिजन सकिसकेको समय, यो चाहिँ अलिक उचाइको क्षेत्र भएर अलिक ढिलो ढिलो फुल्छन् यतापट्टिका गुराँसहरू। प्रकृतिको सुन्दरतालाई नजिकैबाट निहाल्दै निहाल्दै हामीले हाम्रो यात्रालाई अगाडि बढाइरह्यौँ। हाम्रा पाइलाहरू थकित थिए, तर नजरहरू भने नयाँ नयाँ ठाउँको दृश्यहरू अवलोकन गर्न आतुर थिए। जति अगाडि बढ्दै गयो उति सुन्दर दृश्यहरू देखिँदै गर्दथे, जसले गर्दा हाम्रा थाकेका पाइलाहरूलाई पनि हामीले जबरजस्ती अगाडि नै बढाइरह्यौँ। यहाँनिर एउटा अनौठो गुफा भेट्यो। यदि यो बाटोको यात्रा गर्दा कहीँ पनि घरहरू छैनन्, त्यो त तपाईँहरूले देखिसक्नुभयो। यदि अबर पाबर पर्यो, असिना पानी पर्यो, अथवा हिउँ पर्यो, अथवा कुनै समस्या आइपऱ्यो भने यो गुफामा ट्याक्कै बस्न सकिन्छ। म भित्र पनि लाँदैछु तपाईँहरूलाई, कस्तो छ परिसर, विशाल छ गुफा र बस्नलाई ठ्याक्कै योग्य छ, होइन त सर? यहाँ त आनन्दले बस्न सकिँदो रहेछ नि त। प्रकारको दैवी प्रकोप आइपरे फ्याँक्न सक्छ। फेरि यो चट्टानले अद्भुत छ नि त, यो त कसरी छानो छ, मान्छेले बनाए जस्तो के चट्टानकै वाल प्राकृतिक लगाइदिएर एकदमै सुरक्षित चाहिँ यहाँ महसुस हुन्छ। एकदमै एकदमै यो चाहिँ अबर पर्यो भने चाहिँ केहीले पनि सक्दैन, देख्न सक्छौँ नि हामी। मान्छे बसेर चुलो पनि बनाएर खाना पनि पकाएर खाएर चाहिँ यहाँ बसेको चाहिँ भग्नावशेष यहाँ जीवित छ। यतापट्टि वन जङ्गल, डाँडा काँडा, प्रकृति निकै सुन्दर छ। खास हरियाली त छैन, तर यहाँ गुराँसहरू फुलेर रातै भएका छन्। दृश्यहरू सुन्दर छन्, शान्त वातावरण छ, एकदमै आनन्दमय यात्रा भइरहेको छ। अब गोला चाहिँ कतिखेर पुगिन्छ भन्ने विषयमा हामी तिनैजना अन्जान छौँ। तिनैजनाको पहिलोपटकको यात्रा छ, जसले गर्दा के कता भन्ने कुरा थाहै भएको छैन। तैपनि हामी निरन्तर यात्रामै छौँ। ल साथीहरू, यहाँको प्रकृति, यहाँको परिवेश कस्तो लाग्यो? आफ्नो आफ्नो मूल्याङ्कन बताइदिउँ त। साह्रै रमाइलो रमाइलो लाग्यो। यात्रा कस्तो भइरहेछ त? एकदम एक्स्ट्रा अमेजिङ अनि एडभेन्चर र ऐतिहासिक ऐतिहासिक छ है। गाउँमै आएको छौँ हामी, यो बेला नराम्रो हुने कुरै छैन। लास्टै यहाँको ढकमक्क फुलेको लाली गुराँस र यो उचाइ भएको रुखहरूले हामीलाई त्यत्तिकै जाँगर जोस उचाइमा पुर्याइदिएको फिल चाहिँ भएकै हो सर। बाटो चाहिँ अलिक कठिनै छ, बाटो कठिन छ, तर रोड भएकोले सहज नै भयो, सहज नै छ। हामी गाउँघरको मान्छे उकाली ओह्राल त योभन्दा पठेर घारीभित्र नै हिँडेको मान्छे हो नि हजुर। त्यही त, अब यतापट्टि हेर्दा पनि त्यस्तै अद्भुत डाँडाहरू देखिन्छ, उतापट्टि हेर्दा पनि त्यस्तै देखिन्छ, अनि माथि हेर्दा पनि साह्रै सुन्दर ठाउँ क्या यो। अझ यो हरियाली भएको सिजनमा आउने हो भने त के रहेछ के रहेछ यो ठाउँ त, साँच्चै नै हामीले गरेको कल्पनाको स्वर्ग त यही पो हो कि जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ हामी यो जोङखिम भन्ने ठाउँमा आइसकेका छौँ। यतापट्टि झोलुङ्गे पुल पनि रहेको छ भने यहाँनिर चाहिँ एक दुईवटा घरहरू, बस्तीहरू पनि रहेको छ। अब यहाँबाट गोला पुग्नलाई करिब 2 घन्टाको यात्रा गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँको स्थानीय वासीहरूले गर्नुभयो। यी पनि घरहरू चाहिँ होइन रहेछन्, अस्थायी गोठहरू रहेछन्। यहाँ घोडाहरू चराइरहेको दृश्यहरू पनि देख्न सकिन्छ। हामी अब यहाँ दिउँसोको खाजा खाएर
अनि गोलातर्फ लाग्छौँ र अब यहाँबाट चाहिँ करिब दुई घन्टामा गोला पुगिन्छ भन्ने कुरा भएपछि अब खाजा खाएर हामी यात्रालाई अगाडि बढाउँछौँ। अब केही अगाडिबाट यो तमर नदीको झलुङ्गे पुल तरेर अनि हामी सिधै अगाडि नै बढ्नेछौँ। हामी यो जङ्खिम भन्ने ठाउँमा खाजा खाइयो अनि अब अगाडि बढ्दैछौँ। यहाँ केही अगाडिबाट झोलुङ्गे पुल पनि तर्नुपर्ने हुन्छ अनि यतापट्टि चाहिँ यो यहाँको क्याम्प बसेको छ, यो जुन सडकको होला सायद, यसरी त्रिपाल टाँगेर क्याम्पहरू बसेका छन्। यहाँ वरिपरिको दृश्यहरूलाई पनि हामीले हेऱ्यौँ। अब यो झोलुङ्गे पुल तरेर अगाडि बढ्दैछौँ। हामी निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ। अब यहाँबाट हामी यता दायाँ साइडबाट बगेर आएको खोला होला सायद, तमर नदी चाहिँ यतापट्टि नै हामी जाने बाटोपट्टि नै पर्छ अनि त्यो दायाँपट्टिको भूभागलाई छोडेर अब यता बायाँतर्फ लाग्छौँ। अब गोला हामी लगभग तिन घन्टामा चाहिँ पुग्छौँ होला। स्थानीयहरूले चाहिँ दुई घन्टामा पुगिन्छ भन्नुभएको छ, तर हाम्रो यात्रा अलिकति स्लो हुन्छ, अलिकति धिमा गतिमा हुन्छ, जसले गर्दा हामी बिस्तारै यात्रा गर्दा तिन घन्टामा चाहिँ गोला पुगिन्छ होला। अब हामी यहाँबाट पुनः यो तमर नदी झोलुङ्गे पुलबाट तर्दैछौँ र यहाँबाट तरेर अगाडि बढ्छौँ र यो मुख्य ट्र्याक खोलिएको ट्र्याक चाहिँ यता कुवारीबाटै गएको छ। केही माथिबाट पारी छ भने हामी चाहिँ पैदल हिँडेर जाँदा यहाँबाट यो पुल तरेर अगाडि बढ्दैछौँ। पसिनाले मेरो अनुहार चाहिँ कस्तो भएको छ भन्ने कुरा तपाईँहरूले देखिराख्नु भएको छ। उकालै उकालो रोडको बाटो भयो भने उकालो बाटो छ, जसले गर्दा पसिना आइरहेछ। हावा शीतल चले पनि उकालो हिँड्दाखेरि चाहिँ गर्मी नै हुने रहेछ। अनि यो दुःख सुखकै यात्रा छ भनेको छ, त्यति गाह्रो पनि होइन, त्यति सहज पनि होइन, मध्यम किसिमको यात्रा भइरहेको छ। अब हामी यहाँबाट यो भर्खर खनिएको ट्र्याकलाई छोडेर यो माथिल्लो पहिला हिँड्ने बाटोबाट जाँदैछौँ अनि ट्र्याक चाहिँ यो पर देखिरहेको छ, भिरै भिरको यस्तो भिरबाट खनेर लगिएको छ। हुन त हामी माथिबाट त्यही बाटो भेटाउँछौँ, अहिले चाहिँ यो सर्टकट भएको कारणले यताबाट नै जाँदैछौँ। अहिले चाहिँ म यो एउटा निकै सुन्दर झरना भएको ठाउँमा आइसकेको छु। यतापट्टि एउटा विशाल झरना देखिन्छ। झरना अलिकति छोटो भए पनि पानीको बहाव चाहिँ यति धेरै छ कि वा यसको वर्णन गर्ने शब्द नै छैन। अनि यो झरना चाहिँ कहाँ हो भन्दाखेरि यो ओलाङचुङ्गलाभन्दा केही मुनि, अब हामी सायद ओलाङचुङ्गला चाँडै पुग्छौँ, केही मुनि रहेको अनि यो तमोर नदीको पानीको बहावबाट बनेको झरना यति अद्भुत छ र यति सुन्दर छ, यसको बयान गर्ने शब्द नै भेटिनँ मैले। हिउँदको दिनमा यो चैत वैशाखको समयमा त यति विशाल हुन्छ भने
यो बर्खाको समयमा कस्तो होला कल्पना गर्नुहोस् त एकचोटि। वाओ, यहाँबाट देखिने झरनाको सुन्दर दृश्य निकै बेर अवलोकन गरियो। साँच्चै नै सुन्दर झरना छ, वर्णन गर्न योग्य झरना छ। अनि अब हामी लाग्दैछौँ गोलातर्फ नै। यतापट्टिको ट्र्याक टर्निङै टर्निङको ट्र्याक छ जुन दृश्यमा तपाईँहरू देखिराख्नु भएको छ। अनि अब हामी यो टर्निङै टर्निङ यही ट्र्याक हुँदै सर्टकटको बाटो भेटिएन यही ट्र्याक हुँदै नै अगाडि बढ्दैछौँ। मिनल सर गलियो सुताइ त राम्रो छ त, ल ठिक छ। अब चाहिँ यहाँबाट हेर्दा पर गोला देखियो जस्तो छ, नजिक नजिकै आइसक्यो। जे होस् केही खुसीका पलहरू अब जुरबुर आउन थालेका छन्। अब चाहिँ हामी ओलाङचुङ्गोलाको नजिकै आइसकेका छौँ जसले गर्दा सबै साथीहरू खुसी हुनुभयो र हर्षका साथ यात्रालाई अगाडि बढाउँदैछौँ। यतापट्टि तमोर नदी बहिरहेका छन्, सुन्दर अद्भुत एकदमै मन प्रफुल्ल हुने दृश्य अवलोकन गर्दै हामी ओलाङचुङ्गोलातर्फ नै अगाडि बढ्दैछौँ। यहाँनिर रोडको बाटो र अर्को पैदल हिँड्ने मार्ग दुईवटा छ। हामीले चाहिँ छिटो हुन्छ भनेर यो ट्र्याकलाई छोडेर पैदल मार्गलाई नै रोजेर माथिल्लो बाटोबाटै अगाडि बढ्दैछौँ। अब यो पारिपट्टिको भिरमा याकहरू चरिरहेका छन्। गुराँसको घारीमा आनन्दले मस्त भएर चारवटा याकहरू चरिरहेको देख्न सकिन्छ। अब चाहिँ हामी गोलाको नजिक आइसकेका छौँ। यतापट्टि गुराँसहरू खोलेर रातै भएको दृश्यहरू पनि देख्न सकिन्छ। हामी ओलाङचुङ्गोलाको नजिकै आइसकेका छौँ। यतापट्टि तमोर नदी बगिरहेको दृश्य देख्न सकिन्छ भने पारिपट्टि पाखैभरि लाली गुराँसहरू फुलेर ढकमक्क भएको दृश्य
निकै सुन्दर देखिरहेको छ भने यी गुराँसका वृक्षहरू चाहिँ साना साना छन् तर झिलिमिली भएर ढकमक भएर फुलिरहेका छन्। साह्रै सुन्दर दृश्य। गुराँस त हामीले धेरै देखेका छौँ र हामीले धेरै भिडियोहरू पनि गुराँसको बारेमा बनाएका छौँ तर यी वृक्षहरू चाहिँ साना वृक्ष छन् तर ढक्कमक्क भएर थेकिनु थामिनु नसकी फुलेका छन्। यो चाहिँ मलाई केही पृथक र केही अझै सुन्दर पनि लाग्यो। दर्शकवृन्द, इला डाँडाबाट करिब 6 घन्टाको पैदल यात्रा पश्चात मेरो चाहिँ ड्रिमल्यान्ड सपनाको भूमि उलाङचुङ्गालाको हामी नजिकै आइसकेका छौँ। यतापट्टि पाखैभरि लाली गुराँसहरू फुलेर रातमै भएका छन्। उलाङचुङ्गाला साँच्चै सपनाको नगर, सपनाको ठाउँ थियो, सपनाको भूमि थियो, तर आज दुःख सुखको यात्रा गरी यो ठाउँ आउन पाइयो। अब हामी 2-3 खुड्किला माथि चढेपछि ठ्याक्कै उलाङचुङ्गाला पुग्छौँ। त्योभन्दा अगाडि यहाँबाट देखिएको लाली गुराँस फुलेको दृश्य तपाईँहरूलाई छुटाउनै मन लागेन र यो दृश्य देखाउँदैछु। साना साना वृक्षहरूमा गुराँस यति मजाले ढकमक्क भएर फुलेको छ जसको वर्णन गर्ने शब्द सायदै नहोला। पारिपट्टि पनि त्यसरी नै सुन्दर भएर फुलेको छ भने यता तल तमोर नदी अनवरत रूपमा निरन्तर बहिरहेको छ, कलकल स्वच्छ अनि पवित्र पानी लिएर। अनि माथि माथि हिमालयका श्रृङ्खलाहरू पनि देखिन थालिसकेका छन्। हामी अब भोलि योभन्दा अझै सुन्दर ठाउँ जाँदैछौँ जहाँबाट चाहिँ नेपाल र तिब्बतको सिमाना पनि देख्न सकिन्छ र हामी प्रत्यक्ष नेपाल र चाइनाको बोर्डर पनि पुग्नेछौँ। त्यस्ता अद्भुत ठाउँहरू, जुन ठाउँहरू लुकेर रहेका छन्, स्वर्ग जस्ता ठाउँहरू, ती सबै दृश्यहरू पनि हामी यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। र यो पटकको यात्रा केही कठिन अवश्य छ तर दृश्यहरू भने सुन्दर अनि लुकेका ठाउँहरू हेर्न पाइनेछ। त्यसैले पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहुन्न अनुरोध पनि गर्दछु। अब चाहिँ हामी यहाँबाट माथिल्लो बाटो चढेर उलाङचुङ्गालातर्फ जाँदैछौँ। अब यहाँ नजिकै होला जस्तो देखिरहेको थियो, ठ्याक्कै आइपुगे आइपुगेन त्यो त थाहा छैन, तर मलाई चाहिँ आए जस्तो चाहिँ लागिरहेछ। वा पारिपट्टि गुराँसहरू कति धेरै फुलेका छन्। दर्शकबिन, हामी इला डाँडाबाट करिब 7 घन्टाको पैदल यात्रा पश्चात यो कल्पनाको स्वर्ग जस्तै सुन्दर ठाउँ उलाङचुङ्गालामा आइसकेका छौँ। यहाँका बस्तीहरू विकट छन् तर अत्याधिक सुन्दर छन्। अब हामी आज यही उलाङचुङ्गालामा बास बस्नेछौँ।
कोलाङ चुङ्गुलाको बारेमा सानामा हामीलाई बुवाआमाहरूले कुरा गर्नुहुन्थ्यो, कोलाङ चुङ्गुला भनेको त चाइनातिर छ, कता छ, टाढा छ भन्नुहुन्थ्यो। तर आज घुम्दै फिर्दै हामी यही ठाउँमा आइपुग्यौँ, यही भूमिमा आइपुग्यौँ। तर यो नेपालकै भूमि हो, आउनको लागि बाटोको अवस्था केही विकट भए पनि यो स्वर्ग भूमिमा आइपुग्दाखेरि निकै मन प्रफुल्ल भएको छ। यतिखेरको समयमा त झन् यो ओलाङ चुङ्गलाका बस्तीदेखि माथिका पाखाभरि रातमै भएर लाली गुराँसहरू खुलेर मुस्कुराइरहेका छन्। आहा, साँच्चै नै स्वर्ग भूमिमा आइएछ जस्तो महसुस भइरहेको छ। अब हामी यिनै बस्तीभित्र प्रवेश गरेर आज यतै बस्छौँ, यहीँका मानिसहरूका जनजीवनहरू पनि निहाल्छौँ, यहाँको विशेषताहरू पनि निहाल्छौँ, यहाँ रहेको एउटा निकै नै ऐतिहासिक गुम्बाको दृश्यहरू पनि निहाल्छौँ, अनि त्यसपछि योभन्दा अझै अद्भुत भूमि, अझै स्वर्ग भूमि, अझै उचाइको भूमि भोलिबाट हाम्रो यात्रा हुनेछ। र मलाई चाहिँ आजको यात्रा अनि आजको भिडियो धेरै मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र अब यो बस्ती हामी जाँदैछौँ। दर्शकवृन्द, ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारबाट यात्रा सुरु गरेको दोस्रो दिनको बेलुकी पख हामी ओलाङ चुङ्गुलामा आइपुगेका छौँ। ओलाङ चुङ्गुला आइपुग्नको लागि हामीलाई इला डाँडासम्म बाइकले साथ दियो, तर बाटोको अवस्था भने निकै नै नाजुक थियो, निकै सङ्घर्षको यात्रा पनि भएको थियो, जुन दृश्य तपाईँले अगाडि देखि पनि सक्नुभएको छ। अनि इला डाँडाबाट करिब 6-7 घन्टाको पैदल यात्रापछि हामी यो निकै नै सुन्दर ओलाङ चुङ्गुलामा आइसकेका छौँ। यो चाहिँ मेरो लागि एउटा सपनाको ठाउँ पनि थियो, निकै सम्झिन्थे, ओलाङ चुङ्गुलाको नाम पनि निकै सुनेको थिएँ, तर यहाँ आइपुग्छु भन्ने मैले सोचेको पनि थिइनँ। भाग्यवश यो ठाउँमा आइपुग्नु पाइयो, निकै नै खुसी लागेको छ। र अब यसपछि आउने एपिसोडमा हामी यो ओलाङ चुङ्गुलामा रहेका धार्मिक एवं ऐतिहासिक स्थलहरूको अवलोकन गर्दै यहाँको जनजीवनहरूको बारेमा पनि निहाल्नेछौँ विस्तृत रूपमा। आजको भिडियोलाई चाहिँ यतिमै अन्त गर्न चाहन्छौँ र भिडियो मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि आउने भिडियोहरू अझै रोचक र अझै सुन्दर दृश्यहरूलाई समेटिएको हुनेछ, त्यसैले पनि हेर्न नछुटाउनुहोला भन्दै आजको लागि भने यस भिडियोबाट अनि तपाईँहरू माझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।